विविध राजनीतिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा समाजवादीका नेता केन्द्रीय सदस्य पुण्य गौतम हामीसँग हुनुहुन्छ। पुण्यजी स्वागत छ। तपाईहरुको मिडिया र व्यक्तिगत रूपमा तपाईप्रति पनि हार्दिक आभारी छु। थ्यांक यू। पछिल्लो समय एउटा गहकिलो राजनीतिक जिम्मेवारी पाउनु भएको छ। हजुर। तपाईमा त्यस्तो के योग्यता छ जहाँ कि माधव नेपालको पार्टीमा समाजवादी नेकपा समाजवादीमा तपाईलाई केन्द्रीय सदस्य नै बनाउनु परोस्? यो उठे भक्तिको परिणाम हो कि साँच्चै तपाईमा एउटा खालको मूल्याङ्कन सही मूल्याङ्कनको उपज हो? तपाईमा के क्षमता छ, के प्रतिभा राजनीतिक प्रतिभा छ र तपाई केन्द्रीय सदस्य बन्नुभयो, बताउनुस् त। नेशनल इन्टरनेशनल युट्युब मिडिया मध्ये रेपुटेड मिडिया ग्रुपमा र पोलिटिकल डिस्कोर्सको लागि कहलिएको तपाईहरुको यो च्यानल मार्फत म भन्न चाहन्छु, ज्योतिजी तपाई पनि बहुत पुरानो राजनीतिमा स्थापित एउटा वक्ता हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ र पुरानो राजनीतिक कर्मी पनि हुनुहुन्छ। तपाई इतिहास अनदेखा गर्न मिल्दैन र तपाईले मेरो बारेमा राम्रोसँग अब्जर्भेसन गर्नुभएको छ। तर कतिपय मेरो इतिहास थाहा नभएका दर्शकहरूको जिज्ञासा समन गर्ने गरी तपाईले प्रश्न सोध्नुभयो। तपाईलाई थ्यांक यू सो मच भन्न चाहन्छु। सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने मान्छेहरु राजनीतिमा ल्यामलाइटमा आएपछि, सांसदको लोगो लगाएपछि अथवा मन्त्री भएपछि यो ठुलो बडो नेता रहेछ भनेर उसलाई मान्यता दिन्छन्। तर तपाईलाई एउटा कुरा भनौं, बीपी कोइरालाले एउटा मेटाफोर प्रयोग गर्नुहुन्थ्यो के तपाईहरु गजुर देख्नुहुन्छ, तर गजुर मुनि त्यो मन्दिरको गजुरलाई महत्त्व दिनुहुन्छ, तर मन्दिरको जगका ढुङ्गाहरूलाई कसैले देख्दैन। गणेशमानजी भनेको त्यो ढुङ्गा हो भनेर सूर्यप्रसाद उपाध्यायलाई उहाँले भन्नुहुन्थ्यो। भने जस्तै म पनि लामो समय राजनीतिमा ढुङ्गाको रूपमा रहेँ। म आफूलाई व्यक्तिगत रूपमा यो भन्दिनँ, मभन्दा धेरै त्यागी, ध्यानी, ज्ञानी, तपस्वी, ट्यालेन्ट, बहुत प्रतिभाशाली व्यक्तित्व आन्दोलनमा हुनुहुन्छ। कम्युनिस्ट आन्दोलनमा पनि हुनुहुन्छ, डेमोक्रेटिक मुभमेन्टमा पनि हुनुहुन्छ। हामी फुच्चे केटाकेटी हौँला उहाँहरूको तुलनामा। तर एउटा कुरा पक्का के हो भने सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ राजनीतिमा इतिहास पनि हुन्छ, योग्यता पनि हुन्छ, क्षमता पनि हुन्छ। यहाँलाई सम्झना छ कि मणि थापाजीले विद्रोह गरेर आइसकेपछि अब मैले अलिकति आफ्नो राजनीतिक इतिहासको विषयमा भन्नुपर्ने हो। 2045 सालको त्यो दिन मलाई आज पनि झलझली याद छ। मित्रमणि दिवस मनाउने भनेर तत्कालीन मोटो मसाल समर्थित अन्तर्राष्ट्रिय 6औँले हाम्रो स्कुलमा एउटा कार्यक्रम गरेको थियो र त्यहाँ पहिलोचोटि मलाई प्रारम्भिक कमिटीमा सङ्गठित गरियो र 2046 सालको जनआन्दोलन चल्दाखेरि मण्डलेहरूले पेलपाल झेलझाल ठेलठाल गरेर चड्कन चिउरा खुवाएको मान्छे मै हुँ। त्यहाँ त्यतिखेरको निजगढको इतिहास लेखिँदा त्यो उल्लेख पनि छ। र त्यसपछि 2048 सालमा पहिलोचोटि म पार्टी सदस्य भएँ। नेपालमा सबैभन्दा कम उमेरको पार्टी सदस्य तिखो जिरे खोर्सानी भनेर मलाई भन्थे। र म कुम्बेश्वर भेलामा आज पनि सम्झना छ, तपाईले कुनै दिन चिया पिउने मौका अवश्य पाउनुहुन्छ, पिउनु पनि भएको छ। हालका शिक्षा मन्त्री देवेन्द्र पौडेल, एकताको राष्ट्रिय सम्मेलन भन्थ्यौँ हामी, अन्तर्राष्ट्रिय क्रान्तिकारीको हेतमान दाई अध्यक्ष हुनुभयो, हेतमान साक्य, र महासचिव देवेन्द्रजी हुनुभयो, उपाध्यक्ष डीआर पौडेल हुनुभएको थियो, शिक्षा मन्त्री नै हुनुभयो तर बित्नुभयो। एउटा संयोग गजबको छ शिक्षा मन्त्रालयको पनि। र महासचिवको रूपमा चुनिनु भएको हाम्रो देवेन्द्र पौडेलजीलाई कुनै दिन मौका पाउनुभयो भने सोध्नु होला। त्यो बढी अलि एक्सपोजर खोज्ने, बढी आफूलाई जान्ने सुन्ने देखाउन खोज्ने यो को हो भनेर मलाई माइक थुत्तिएको थियो। त्यतिखेर यहाँ कुम्बेश्वरमा भेला भएको थियो। 48 सालमा म स्कुल पढ्दाखेरि अन्तर्राष्ट्रिय क्रान्तिकारीको एकता सम्मेलन, क्रान्तिकारी थिएन पहिला, क्रान्तिकारी बन्ने बेलाको सदस्य हुँ म। र मैले 2048 सालमा कम्युनिस्ट पार्टीको तत्कालीन नेकपा एकता केन्द्र मार्फत सदस्यता प्राप्त गरेँ। पार्टी फुट्यो, माओवादी बन्यो। माओवादीको म गाउँ स्तरीय कार्यकर्ता थिएँ। म धेरै ठुलो मान्छे थिइनँ, उमेर पनि कच्चा नै थियो। र 48 सालमा चुनाव प्रचारमा खटेको मेरो एउटा फोटो छ। यसो हेर्नु हो भने कोट लगाउँदा पनि ह्याङ्गरमा झुन्डाए जस्तो खालको सिन्की जस्तो पातलो सुकीढल ज्यानमा मेरो फोटो देखिन्छ। तपाईले हेर्नु पनि भएको होला, सामाजिक सञ्जालमा मैले सेयर पनि गरेको छु। र त्यसपछि 2049 सालमा टनकपुर विरोधी आन्दोलन चर्किएर गयो र त्यतिखेर 6 घण्टा पुलिसको हिरासत बन्दीको रूपमा हामी
थुनिएका थियौँ र मलाई त्यतिखेर भन्नुहुन्थ्यो, त्यतिखेरको डिएसपी, पछि सायद उहाँ डिआइजी के हुनुभयो, अहिले अमेरिकातिर हुनुहुन्छ, ओठ निचर्दा दुध आउँछ बाबु, बाबुराम भट्टराईले त्यति टन्न पढे, तिमीले पनि पढ्नु है, तिमी त पढाइमा राम्रो रहेछौ भन्नुहुन्थ्यो। र फ्रम द भेरी बिगिनिङ म राजनीति नै गर्छु भनेर सङ्कल्प लिएको मान्छे। र जनयुद्ध सुरु भयो, मान्छेहरू थिएनन्, सिला खोज्नु पर्थ्यो, पागल बन्थे, जनयुद्धमा लाग्नेहरू बिग्रिए। झन् यो मध्यमवर्गीय मान्छे, दही भात खान सक्ने, घिउ भात खान सक्ने वर्गको मान्छे, पढे लेखेको, यो किन गयो, अरू त गए, यो चाहिँ किन आत्महत्याको दौरमा गयो पनि भन्थे मान्छेहरूले। जनयुद्ध सुरुवात गर्दा महान जनयुद्धको बाटोमा अगाडि बढौँ भन्ने पहिलो पोस्टर टाँस्ने हातहरू यिनै हुन्। र 400-500 WT होल टाइमर मध्येको एक मान्छे म पनि हो। त्यतिखेर मेरो इन्टरमिडिएट भर्खर सिद्धिएको थियो र ब्याचलर गर्ने तर्खरमा थिएँ। र मलाई आज पनि सम्झना हुन्छ कि दोस्रो चोटि म गिरफ्तार 2052 साल चैत्र, मेरो जन्मदिनको सेरोफेरोमा, चैत्रको 12 वा 11 गते भएको थिएँ र हिरासतमै मेरो जन्मदिन टुङ्गिएको थियो। र त्यसपछि जनयुद्धकै क्रममा म फेरि अर्कोचोटि 2055 सालमा गिरफ्तार भएँ अन्तिमतिर। त्यो बेला नेकपा माले भन्ने पार्टी भर्खर बनेको थियो र नेकपा माले माओवादीको तर्फबाट एउटा अलि राम्रो शानदार वक्ता चाहियो ताकि माओवादीको पनि हामीलाई सोलिडारिटी छ भन्ने व्यक्त होस् भनेर भनेको हुनाले म वक्ताको रूपमा, सार्वजनिक रूपमा कहलिएको मान्छे डाक्टर बाबुराम भट्टराई, जनादेशमा सूचना पनि छ, जनादेशमा त्यसको न्युज पनि मैले तपाईँलाई सायद देखाएको थिएँ, कतिपय सोसियल मिडियामा पनि आएको छ। डाक्टर बाबुराम भट्टराई चन्द्रनिगापुरमा जाँदाखेरि विशाल आमसभा भयो। त्यतिखेर यो धर्रा चढेर हेर्नुपर्ने पार्टी भनेर लसुन पुड्के पार्टीको रूपमा हामीलाई बडो अपमान गर्नुहुन्थ्यो। इभन जननेता कमरेड मदन भण्डारीले पनि होच्याउनु भएको थियो। र त्यो पार्टीको एउटा विशाल डाक्टर बाबुराम भट्टराईको सेलिब्रेटी स्टारडम क्रेजबाट विशाल मान्छे आएका थिए। त्यो कार्यक्रममा वक्तामध्ये एउटा म पनि थिएँ। थोरै तिन भाषण गरियो र आज पनि सम्झना हुन्छ, टनकपुर विरोधी आन्दोलनको क्रममा म उद्घोषक हुँदा एकजना कच्चा ज्ञानको पण्डितले टनकपुर कहाँ पर्छ भन्दा जनकपुरभन्दा 10 किलोमिटर भनेर हामीलाई खिल्ली उडाएको, अहिले भए ट्रोल भन्थ्यो, त्यतिखेर त्यो ठुलो चर्चाको विषय भएको थियो। हाम्रा एकजना इनोसेन्ट कार्यकर्ताले त्यसो भन्नुभएको थियो। र यसरी निरन्तर रूपमा अगाडि बढ्दा मलाई सम्झना हुन्छ 55 सालको त्यो आमसभा सकेर जब म भूमिगत सेल्टरमा गएँ त्यसपछि घेराहाल र पक्राउ गरियो, चरम यातना दियो। यो औँलो त्यसैको योगदान हो। तपाईले यो अरु औँलो जस्तो देख्नुहुन्न, यो कचाक्कै किचियो, यहाँ निधार फुटेको छ। यातना त यति धेरै कि हाम्रो यो सुबोध प्याकुरेलहरुको इन्सेक्वे निकालेको वर्ष पुस्तक 1999 मा त्यतिखेर 2000 लाग्नुभन्दा 1 वर्ष अगाडिकोमा पुण्य गौतमलाई चरम यातना दिइयो भनेर त्यतिखेर आएको छ, करेन्ट लगाइयो भनेर। र मानव अधिकारवादीहरुको पनि आँखाबाट आँसु आएको थियो। भइदियो के भने मेरो बुवाको ध्यान त नभएको भए सम्भवतः म दे आर अलरेडी किल्ड को सूचीमा हुन्थ्यो होला। किलो सेराटुको अपरेसन थियो, कसैलाई भेट्न दिएको थिएन। तर संयोग के भने मैले फेरि यो म आध्यात्मिक भएको होइन, हेर्नुस् मैले यो धेरै ठाउँ भनेको छु, मेरो बुवाको ध्यान त हुनु रहेछ। अघिल्लो दिन के सपना देखेँ भने एउटा ठुलो अग्लो भिरमा म रहेछु, तल निलो खोलो तमोर नदी जस्तै रहेछ र बुवाले चाहिँ म लड्न लागेको रहेछु, बुवाले ठ्याक्कै समाएर मलाई तान्नुभयो र यता राख्नुभयो र बुवा डङरङै लडेर तल गएको देखेँ। मलाई त त्यो सपनाको फल थाहा थिएन। त्यसको 8-9 घण्टा पछि प्रहरीले मलाई खबर दिए अब तपाईको बुवा यो धरतीमा रहनु भएन भनेर। त्यसपछि सारा गाउँले उर्लिए, कहाँ छ पुण्य गौतम, क्रिया गर्न त दिनुपर्छ भन्दा कम्युनिस्टले कहाँ क्रिया गर्छन् भनेर मलाई त्यतिखेर छुटाउन मानेको थिएनन्। तपाईले आज पनि सोध्न सक्नुहुन्छ। मुकेश कुमार सिंहजी सायद अहिले डिआइजी हुनुहुन्छ, अहिले त राम्रै सम्बन्ध छ। उहाँले चाहिँ अलि मानवीयता देखाउनु भयो, होइन दिनुपर्छ, त्यो मौका दिनुपर्छ भनेर तत्कालीन गाउँ विकास समितिको उपाध्यक्ष अम्बिका चौलागाई र मेरो भिनाजु बितेर जानुभयो चोलाप्रसाद तिमल सिन्हाको रोभरमा मलाई बाहिर क्रिया गर्न भनेर पठाइयो। अनि कमरेड आलोक लगायत पार्टी हाई कमान्डको पनि निर्देशन भयो, तपाईँ यो बाघे पन्जाबाट जसरी पनि निस्किनुपर्छ। कमरेड परवाना अहिले कमरेड प्रचण्डको सेक्युरिटी हुनुहुन्छ र म उहाँलाई चाहिँ एउटा कोइला खातभित्रको हिरा भन्छु। उहाँले कहिले पनि अफसरहरू खोज्नु भएन, सिनियर मोस्ट नेतामध्ये एउटा हो। हाम्रो संयुक्त जिल्ला कमिटीको उहाँ सेक्रेटरी पनि हुनुहुन्थ्यो, इन्चार्ज पनि हुनुभयो। मणिजीले होल कमान्ड गर्नुभएको थियो उपक्षेत्रको। मलाई निर्देशन आयो, मणिजीको पनि निर्देशन आयो
र मैले भाग्नै पर्छ भन्ने कुरा हो। नभए त अब जे पनि हुन सक्थ्यो। त्यसपछि अब अलिकति हामी त्यतिखेर मैले यो कुरा कहीँ भनेको छैन, आजसम्म कुनै सोसियल मिडियामा यो कुरा गरेको छैन, तर आज भन्नुपर्ने आवश्यकता भयो के, कहिलेकाहीँ यस्तो हुँदो रहेछ। र त्यसपछि म हिरासतबाट फरार, प्रहरीले त एउटा हिरासत बनाएको थियो क्रिया गर्ने भने पनि भइदियो के भने म त्यहाँबाट अब जिन्स प्यान्ट साइन्ट लगाएर अलिक केटौले देखिएर, उमेर पनि केटा नै थियो मेरो, 23-24 वर्षको थिएँ। 55 सालको चैतमा फागुनमा पक्राउ गऱ्यो र त्यो चाहिँ जेठको कुरा हो, जेठतिर त्यस्तो भएको थियो। हिरासतमा राखेर चरम यातना दिएको थियो। अनि त्यसपछि म बाथरुम जाने, टोयलेट जाने न्युमा त्यहाँबाट मकै गाडी थियो, त्यहाँबाट सिधै गइयो र काठमाडौँ आउँदा कस्तोसम्म भयो भने हामी पनि लापरवाह, झन्डै पक्राउ परेन। थानकोटमा चेकिङमा आयो, थानकोटबाटै भाग्यौँ हामी, ट्रकमा आएको थियौँ हामी। त्यसपछि त्यहाँबाट हिँड्दै हिँड्दै यतासिता पाइला आएर म सुरक्षित भएको थिएँ। तर पनि म त्यतिखेरको कुरा सम्झिन्छु। अब बस पार्क नजिक चिया पिउन आइयो 5-7 दिनपछि, लौ माओवादी कमान्डर पुलिसको हिरासतबाट फरार भन्यो। हृदबहादुर खड्काको पनि त्यस्तै न्युज आएको थियो पहिला। यो कसलाई भनेछ भने त मेरो आफ्नै न्युज पो छ त गाँठे। अब म त हाय तोबा भएँ। कान्तिपुरमा हेर्छु, कान्तिपुरको कटिङको त मैले पनि सोसियल मिडियामा राखेको छु, रातो पर्दा लगायतको टिभीमा त्यसको कटिङ पनि आएछ। हिरासतबाट माओवादी फरार, ईश्वर पोखरेलले विजय भएर उपनिर्वाचनमा मनमोहन अधिकारीको खाली सिटमा विजय प्राप्त गरेर अबिर घसेको फोटोकै छेउमा मेरो त्यो न्युज छ। 2 कलम 3 कलमको न्युज छ। हिन्दुस्तान टाइम्सले त 4 कलमको न्युज बनाएछ। बाबू की क्रियामा सामेल हुए माओवादी, पुलिसको चकमा देकर फरार। त्यसरी मेरो झन्डै टाउको मोल तोकिने, अन द स्पट सुट गर्ने स्थिति थियो। तर पार्टीभित्र यति अन्तर सङ्घर्ष बढ्यो कि हामी रुँदा रुँदै हाँसेका छौँ, हाँस्दा हाँस्दै रोएका छौँ। कमरेड महामन्त्री प्रचण्ड भनेर यसरी हात ठडाउने जुन चलन थियो, चाकडीको पनि पराकाष्ठा, त्यो नगरेको हुनाले मलाई जिल्ला कमिटीको सेक्रेटरी पनि दिइएन, कुनै अरू जिम्मेवारी ठोस धेरै सिनियर नेताको हैसियतले मलाई जे जिम्मेवारी दिनुपर्थ्यो त्यो दिएन। त्यति मात्रै भएन, कमरेड आलोकको वक्र दृष्टिमा परेको हुनाले अरू साथी जस्तै हाम्रो भान्जा नाता पर्ने तर मभन्दा उमेरमा 1 वर्ष जेठो रमेश ढुङ्गेलजी 32 सालको हुनुहुन्थ्यो, उहाँलाई डम्पिङ गरियो, सिद्ध्याइयो, रुद्रहरूलाई मारियो उता। र पश्चिममा पनि कति मान्छेहरू गुमनाम मृत्युवरण गरे। पोलपोटको पार्टीमा भएको म्यासेकर जस्तै, आन्तरिक होलोकास्ट जस्तै भयो र हामी पनि त्यो लिस्टमा चढेका रहेछौँ। तर त्यतिखेर अब के गर्ने, ज्यान त बचाउनु पर्यो। अनि त्यसपछि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ टाइपले आँसु चुहाएर त्यतिखेर हामी दरकिनार भयौँ। मलाई आज पनि सम्झना छ। र त्यसपछिका दिनहरूमा जीवन बचाउने सङ्घर्ष, पढाइ अगाडि बढाउने कति किसिमको तनाव थियो होला, फ्यामिली तनाव। र मैले तपाईँलाई भन्नुपर्छ, माओवादी आन्दोलनमा चरम जातीयकरण भएपछि मणि थापाजीसँग थिएँ, झन्डै तपाईँलाई सम्झना छ, तपाईँले पनि सहकार्य गर्नुभएको थियो। सेकेन्ड इन कमान्ड जस्तो भएर पनि केही समय काम गरियो उहाँसँग। तर पछि चरम जातीयकरण भइसकेपछि, वर्गीय आन्दोलन धाराशाही भइसकेपछि सिपी मैनाली कमरेडसँग कुराकानी गरेर म पोलिट ब्युरो सदस्य भएको थिएँ र तात्कालीन नेकपाभन्दा तपाईँलाई सम्झना छ 441 जना केन्द्रीय सदस्यमध्ये मैले त शपथ पत्रमा हस्ताक्षर गरेको, अरू साथीले गर्नुभएको थिएन, बरु हाम्रो साध्यबहादुर सरहरूले गर्नुभएको थिएन। मलाई त्यतिखेर महासचिव कमिटीले बोलाएर हामी धर्म सङ्कटमा पऱ्यौँ। एकजना सानो एउटा भोरे टाकुरे पार्टीबाट मन्त्री भइसकेका मान्छेलाई जसरी पनि बनाउनु पर्ने हुनाले तपाईँको नाममा टिपेक्स लाग्यो। डोन्ट माइन्ड है, तपाईँलाई न्याय प्राप्त हुन्छ, कुनै दिन पोलिट ब्युरो नि बन्नु होला नि भनेर उहाँले फासाङ फुसुङ पार्नुभयो। म त्यतिखेर बकिनु नहुने रहेछ, भावुक हुनु नहुने रहेछ। मैले इलेक्सन कमिसनमा क्लेम गरेको भए मेरो केन्द्रीय सदस्य पद कसैले पनि खोज्न सक्दैन थियो, किनभने हस्ताक्षर मैले गरिसकेको थिएँ शपथ पत्रमा। तर मैले त्यो गरिनुपछि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री अहिलेका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले मलाई अलिकति भन्नुभयो, तपाईँले स्ट्यान्ड लिनु पर्थ्यो नि त्यो कुरोमा, तपाईँले त शपथ पत्रमा हस्ताक्षर गरिसक्नु भएको थियो, स्टेप डाउन गर्नु हुँदैन थियो भन्नुभयो। तर स्टेप डाउन गरियो र अहिले आएर चाहिँ मेरो इतिहासको सही मूल्याङ्कन भएर, हुन त मभन्दा धेरै ध्यानी ज्ञानी त्यागी तपस्वी मान्छे छुट्नु भएको छ सेन्ट्रल कमिटीमा, केन्द्रमा छुट्नु भएको छ, तर केन्द्रीय नेतृत्व प्राप्त भएको छ र म यसलाई सही ढङ्गले न्याय दिएर अगाडि बढ्छु। पुण्यजी, तपाईँले यसो भन्दै गर्दा तपाईँले आफ्नो पृष्ठभूमि राजनीतिक सङ्घर्षको जुन एउटा विरासत, एउटा श्रृङ्खला तपाईँले बताउनुभयो, ठिक विपरीत विचारधारा बोकेको, हिजोको पृष्ठभूमिभन्दा ठिक विपरीत सैद्धान्तिक विचारधारा बोकेको पार्टीमा तपाईँ केन्द्रीय सदस्य बन्नुभयो। हजुर, तपाईँलाई अलिकति पनि पश्चाताप छैन कि हिजोको माओवादी पृष्ठभूमिबाट आज समाजवादीमा आउँदाखेरि
तपाईँ त्यतापट्टिको राजनीतिक पृष्ठभूमिलाई कसरी चट्टकै बिर्सेर यो भूमिकामा उभिन तयार हुनुभयो र अब तपाईँको पार्टीभित्र हिजोको माओवादी लिगेसी र आजको जनताको बहुदलीय जनवादी विचारधारा बोक्ने लिगेसीमा अब फेरि गुट तयार हुँदैन, त्यहाँ फेरि विग्रह हुँदैन, त्यहाँ फेरि हिजोको आन्दोलन र परिस्थितिलाई सम्बोधन गर्ने किसिमको स्थिति तपाईँका पार्टीमा हुन्छ भन्ने कुराको के ग्यारेन्टी छ बताउनुहोस् त। बहुत अमूल्य प्रश्न सोध्नुभयो। म तपाईँप्रति आभारी छु। ब्याङ्कहरू जसरी एक्विजिसन एन्ड मर्जर हुन्छ, फाइनान्सियल कम्पनीहरू ब्याङ्कमा गएर मिल्छन्, त्यसै गरी पार्टी मिल्छ यो जरुरी छैन। पार्टी भनेको एउटा आइडियोलोजीमा आधारित हुन्छ, आइडियोलोजिकल लडाइँ हुन्छ, पर्सेप्सन हुन्छ र दृष्टिकोण र विचारहरू भिन्न भएपछि एउटै पार्टीमा रहन सम्भव नहुन सक्छ। तर नेपालका पार्टीहरू प्र्याग्मेटिक छन् प्राय। मैले ट्रुली स्पिकिङ आइडियोलोजिकल फेनामेनममा हामी कति छौँ यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तो तपाईँलाई एउटा कुरा भनौँ कि अनि जस्तो पुण्य गौतम मालेवादी विचारबाट च्युत भए र उनी एउटा दक्षिणपन्थी पश्चगामी विचारतर्फ उन्मुख भए कि जनताको बहुदलीय जनवाद भन्ने हिजो त्यसैको पृष्ठभूमिका विरुद्ध उठाइएको हतियार, उठाइएको विचारका विरुद्ध आज पुण्य फेरि त्यहाँ गएर उभिए भन्ने तपाईँलाई प्रश्न उठाइदियो भने त्यसको उत्तर कसरी दिनुहुन्छ? यो सोरै आना गलत कुरा हो। किनभने म तपाईँलाई एउटा कुरा भनिहालौँ कि जस्तो नेपालमा मैले अहिलेसम्म माओ त्से-तुङ विचारधारा वा माओवादलाई इन्कार गर्दिनँ। त्यो एउटा सार्वभौम पार्टी त मान्दैन नि, माओवाद मान्दैन, तपाईँको पार्टीले मान्छ त? होइन, माओ त्से-तुङको विचारलाई, उहाँको नौलो जनवादी सिद्धान्तलाई त हामी कदर गर्छौँ। तर सबभन्दा ठुलो कुरो के हो भने मेरो कुरो छोडिदिनुहोस् र जतिखेर मैले नेकपा एमाले जोइन गरेँ त्यतिखेर हामी पोलिट ब्युरो सदस्य थियौँ नेकपा मालेमा। मैले त्यतिखेर भनेको थिएँ कि ढिलो चाँडो कमरेड प्रचण्डहरू पनि आउने बाटो यही हो, आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै। इतिहासले के प्रमाणित गरिदियो भने जननेता कमरेड मदन भण्डारी, कमरेड मनमोहन अधिकारी, कमरेड पुष्पलालको बाटो नै स्वीकार्य बाटो हो। अब नेपालमा ब्यालेट बक्सबाट धेरै काम गर्न सक्षम हुन्छौँ हामी, तर हामीले गरिरहेका छैनौँ। जस्तो ह्युगो चावेजको लाइन जस्तै हामीले पछ्याउन सक्थ्यौँ, फिडेल क्यास्ट्रोले जस्तो केही गर्न सक्थ्यौँ। राज्य सत्ता नै होलसेल कब्जा गर्नको लागि त त्यो खालको बृहत्तर नेतृत्व परिवेश, अन्तर्राष्ट्रिय परिवेश तयार थिएन। त्यसकारण केही न केही कम्प्रोमाइज गरेर माओवादी आयो 12 पोइन्ट एग्रिमेन्ट मार्फत। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ तपाईँले एउटा बहुत गम्भीर कुरा गर्नुभयो। दुईवटा विकल्प थिए। एउटा सिद्धान्तको गल्लीमा एउटा खालको रेटोरिक ढङ्गले अथवा डगमेटिक ढङ्गले बरालिने हो भने, लकिरको फकिर हुने हो भने हाम्रो कमरेड मोहन विक्रम सिंह वा जस्तो कमरेड मोहन वैद्य कम्युनिस्ट आदर्शको माला त जपिरहने तर कोठामा सीमित हुने, ठुलो चौरा वा टोडी खेलमा जान नामन्जुर गर्ने। पार्टी ठुलो भयो, मास स्केलमा गयो भने ओहो अब बर्बाद भयौँ भन्ने, अब हामी बिग्रिएछौँ, सडेछौँ भन्ने र पछिल्लो चेन्जिङ फेनामेनालाई नहेर्ने सोसाइटी कहाँ गएको छ। म त भन्छु अहिलेका मूलधारका कुनै पनि पार्टीले न्यू जेनेरेसन बुझ्नै सकेका छैन। अब बुझ्नुपर्छ। हामीले पार्टीमा बृहत्तर छलफल चलायौँ। मलाई एउटा आश्चर्य के लाग्यो भने ज्योतिजी, मैले सेल्फ प्रेज गरेको होइन, आत्मप्रशंसा गरेको होइन, म नाम लिन्न, नेपाली काङ्ग्रेसको सांसदको पुत्रले मसँग सेल्फी लिनुभयो र भन्नुभयो उहाँलाई थाहा छैन कहाँबाट भोट दिन्छ के छ, दाइ म त तपाईँलाई भोट हाल्ने हो भने। मैले किन भनेर सोधेँ। अब उनी भोटर हुँदैछन् यो पटक। किन भनेको होइन, तपाईँ लास्टै मनपर्छ कि लास्ट फ्यान। ल अब हेर्नु त, उनीहरूलाई आइडियोलोजीको मतलबै छैन। अहिले थपिएका अधिकांश भोटरहरू तपाईँको सोसियल मिडियाको आधारमा मान्छेको इभ्यालुएसन गरिरहेछन् र उनीहरूले तपाईँको हिरोइजम हेरिरहेछन्। अब उनी कुन इलेक्सन कन्स्टिट्युन्सीको हुन्, म उठ्छु कि उठ्दिनँ, उठेँ भने कहाँबाट उठ्छु, कुन चुनाव उठ्छु, नेभर बाल मतलब। अनि मैले भने तपाईँको त बुवा सांसद हुनुहुन्थ्यो, बाल मतलब छैन, बुढो जे गरोस्, बुढोलाई सुड्डो रे, फेरि सुड्डोलाई म हाल्दिनँ, तपाईँलाई हाल्ने हो, सुड्डोले केही गर्न सकेन। अनि एक दिन अचम्म लाग्यो, एमालेको एउटा नेताको भनौँ न भतिजो पर्ने, भतिजी पर्नेहरू म कहाँ सेल्फी खिच्न आउनु हो, टिकटक ठिक छ। तपाईँ अलिकति यो कुरा सामाजिक सञ्जालमा रसकसी गर्नुहुन्छ, म त्यतातिर आउँदैछु। जस्तो त्यो कुरालाई मैले कन्क्लुजन कहाँ दिन खोजेको भने अहिलेको जेनेरेसन भनेको पोस्ट मोडर्न जेनेरेसन भइसकेछ, तर त्यसलाई फेरि पोस्ट मोडर्निजममा जान दिने कि हामीले एउटा समाजवादी भावधाराभित्र समेट्ने भन्ने कुरो त महत्त्वपूर्ण हो नि त। हाम्रो इकोनोमी कतातिर लाने, हाम्रो डेभलपमेन्ट एप्रोच के हुने, हामी नवउदारवादतिर लमक लमक लम्किएर समाजवादको डम्फु बजाउने हो कि रगत पसिना खकारको
को डिएनए टेस्ट गरेर यो कति क्यारेटको कम्युनिस्ट हो भनेर त्यसलाई आइडेन्टिफाइड गर्ने कि के गर्ने? सिद्धान्तको नशा पिएर मात्रै नहुने रहेछ। अब म तपाईँलाई ठ्याक्कै त्यसको उत्तर दिन चाहन्छु। जस्तो आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु? कुनै समय जननेता कमरेड मदन भण्डारीको नाम लिनु अपराध सरह मानिन्थ्यो। दक्षिणपन्थी भयो, मदन भण्डारीको डकुमेन्ट पढेको आधारमा दक्षिणपन्थी हुन्थ्यो। जिन्स प्यान्ट लगाउँदा कारबाहीमा पर्थे। त्यस्ता दिनहरू पनि साह्रै सङ्कीर्णतावादी सोच पनि थियो, त्यो एउटा एक्सट्रिम थियो। अनि अहिले आएर के भयो भने आखिर सबै पार्टी एकतामा त सबै आयो। कमरेड विप्लव पनि धेरै टाढा हुनुहुन्न जस्तो लाग्छ मलाई। विप्लवजीले पनि त्यो डगमेटिक सूत्र घोक्नुहुन्न। भनेपछि हाम्रो देशमा सबैभन्दा ठुलो कुरो त के रहेछ भने यहाँ व्यवहारिक राजनीति चलेको छ, सत्ताको राजनीति चलेको छ, पावर ओरिएन्टेड गेम भएको छ, गेम थ्योरी छ। आइडियोलोजिकल लडाइँ त तपाईँ कम देख्नुहुन्छ, तर त्यसो गरेर हुँदैन है। तपाईँ जति भन्नुहोस्, महात्मा गान्धी स्वयंले भनेका छन् सिद्धान्त बिनाको राजनीति एकदमै खतरनाक हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तै कमरेड माधव कुमार नेपालज्यू भनेको त्यो व्यक्तित्व हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री, जसले माओवादी जनयुद्धको भावधारालाई सम्मान गर्नुहुन्छ। कमरेड केपी ओलीको त्यो उदारता छैन। मैले धेरै पटक कुरा गरेको छु, माओवादी जनयुद्ध अपराधी हो भन्नुहुन्छ उहाँले, तर कमरेड प्रचण्डले यसलाई, कमरेड माधव कुमार नेपालले यसलाई राजनीतिक आन्दोलनको रूपमा हेर्नु भएको छ। त्यसै कारण 12 बुँदे सम्झौता मार्फत माओवादीलाई ल्याउनुपर्छ भन्ने मान्यता पनि स्थापित गर्नुभयो उहाँले। सायद केपी ओली कमरेड त्यतिखेर भइदिएको भए दमन गरेर ठेगान लगाएर सिद्धाउनुपर्छ भन्ने एउटा अत्यन्तै क्रूर दृष्टिकोण उहाँले एक्सप्लोर गर्नुहुन्थ्यो। मैले भन्न खोजेको कुरा के भने अब सबै चिज त मिलिसक्यो, सबैले सबैलाई स्वीकारिसक्यो भने कि त हामी मोहन वैद्यवादी हुनु पर्यो, कि मोहन विक्रमको जस्तो डम्फु बजाउनु पर्यो, कि रोहितको जस्तो भक्तपुरलाई देश बनाएर किल्ला बनाएर बेस क्याम्प बनाएर राज गर्नु पर्यो, कि त एउटा वैचारिक ग्रुप बनाउनु पर्यो, मार्क्सवादी स्टडी सेन्टर। होइन भने त तपाईँसँग विकल्प के छ र? राजनीति गर्नु छ। र आखिर माधव कुमार नेपालको नेतृत्व, केपी ओलीको नेतृत्व त कमरेड प्रचण्डले स्वीकार्दै आएको हुन त। कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, कमरेड माधव कुमार नेपाल त्यसको थर्ड इन कमान्ड हुनुहुन्थ्यो। यद्यपि पार्टी नेतृत्वको रूपमा त कमरेड माधव कुमार नेपालको इतिहास लामो छ। जननेता कमरेड मदन भण्डारीलाई पनि पोलिट ब्युरो सदस्यको रूपमा उहाँले नेतृत्व गरेकै हो। शालीन व्यक्तित्व हुनुहुन्छ, सबैलाई समावेश गर्नुहुन्छ, स्थान दिनुहुन्छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने सैद्धान्तिक तुलनामा तौलिँदाखेरि मेरा अथवा हाम्रा कमजोरीहरू जरुर केही देखिए होलान्। एन्टोनियो ग्राम्सीको भाषामा भन्नुपर्दा हामी प्योर एन्ड कम्प्लिट 24 क्यारेटको सुन जस्तो अर्ग्यानिक कम्युनिस्ट हुन अझै बाँकी होला। तर मलाई बताउनुहोस्, यो देशमा भियतनामको महान नेता होचिमिनको जस्तो इमेज भएको कम्युनिस्ट नेता कति हुनुहुन्छ? इभन मोहन वैद्य पनि होइन क्या, उहाँ पनि गाडी चढ्नुहुन्छ, राम्रै घरमा बस्नुहुन्छ, सत्तामा नपुगेर नदेखिया हो। कमरेड विप्लवको पनि अब शान शौकत कम छ कि कमरेड प्रचण्डको भन्दा उहाँ प्रचण्ड 2 नै हुन खोज्नु भए जस्तो देखिन्छ नि त। अझ यसो हेर्दा तपाईँ मलाई बताउनुहोस्, एउटा हाई स्कुलको हेडमास्टर जस्तै व्यक्तित्व, जसले गाडी घोडा महलको लोभ गर्दैन, जो पब्लिक गाडीमा चढोस्। क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडेट त चढे नि, त्यस्तो नेता को छ? मोहन वैद्यजी पनि पब्लिक गाडी चढ्नुहुन्न नि यार। मैले अलिकति जनताको भाषा बोली, चढ्नुहुन्छ? विप्लवजी चढ्नुहुन्छ? त्यो आदर्श देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो सबै दृश्य देखेर म के निष्कर्षमा पुगेँ भने सायद जननेता कमरेड मदन भण्डारी पनि त्यो सिम्प्लिसिटीमा हुनुहुन्न थियो। तर देशले मागेको आवश्यकता चाहिँ त्यो हो है, महल नभएको कुनै, हुन त गरिबी फैलाउने सिद्धान्त कम्युनिस्ट दर्शन हो भनेर कतिपयले यसलाई मिसइन्टरप्रिटेसन पनि गर्छन्। त्यो होइन, गरिबहरूलाई धनी बनाउने। जसरी प्रेसिडेन्ट सी जिनपिङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले 80 करोडभन्दा बढी मान्छेलाई गरिबीको रेखामुनिबाट उद्धार गरेर एउटा महान सफलताको एउटा रिपोर्ट कार्ड प्रस्तुत गरेको छ। तर यसको मतलब यो होइन कि दरिद्रताको सिद्धान्त बेचेर इमोसनल ब्ल्याकमेलिङ गरेर हामी अगाडि बढ्ने होइन। नेपाली काङ्ग्रेसमा भएको देशभक्तिपूर्ण आन्दोलनको सख्त अभावको कारण नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि जिउँदो जाग्दो रातो पिरो छ र इन्टरनेसनली पनि अनुकूल अवस्थामा किन छ भने रुस यद्यपि कम्युनिस्ट राष्ट्र होइन तर समाजवादी फ्लेभर नै काम गरिरहेको छ। चीनको कारण पनि तपाईलाई रोकेर ठ्याक्कै तपाईँले जुन ढङ्गले विषयवस्तु राख्नुभयो, तर आज नेपाली समाजमा राजनीति गर्नु भनेको, त्यसमा पनि कम्युनिस्ट पार्टीमा लाग्नु भनेको चाहिँ लुटपाट गर्नु, रातारात धनी हुनु, ठेक्कापट्टा सोर्नु, तस्करसँग सङ्गत गर्नु, रातारात मालामाल हुनु, यो राजनीतिमा लागेपछि यो हुन्छ भन्ने आम रूपमा आजको मनोविज्ञान यसरी भ्रष्टीकरण भएको छ। तपाईँलाई पार्टीले दिएको जिम्मेवारी के हो?
र यो भ्रष्टीकरणलाई अब तपाईले कुन नयाँ तरिकाले परिभाषित गर्नुहुन्छ? यो होइन राजनीति भनेको आदर्श हो, राजनीति भनेको राष्ट्रलाई समृद्ध बनाउने एउटा विज्ञान हो भन्ने ढङ्गले तपाईले अब कसरी प्रस्तुत गर्न सक्नुहुन्छ र युवा पिँढीलाई कसरी आश्वस्त गर्न सक्नुहुन्छ? तपाईको सम्पत्ति कति छ? भोलि तपाईले सम्पत्ति कमाउनुहुन्न, तस्करी गर्नुहुन्न, राजनीतिमा लागेर लुटपाट गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ? तपाईँ बताउनुहोस् त आम दर्शक श्रोतालाई। एकदमै जनस्तरबाट उठेको अमूल्य प्रश्नलाई तपाईँले भेन्टिलेट गर्नुभयो। अनि किन एउटा युवा जल्दो बल्दो युवा तपाईँले पार्टीको जिम्मेवार भूमिका पनि निर्वाह गर्नुभएको छ, जुन तपाईँलाई निकै भारी र महँगो पर्न पनि सक्छ यो जिम्मेवारी। यस्तो खालको युवा तपाईँ त्यहाँनिर आज भूमिकामा पुग्दै हुनुहुन्छ। राजनीतिक भूमिकाले भोलि के भूमिका दिन्छ, पार्टीले कुन बाटो तय गर्छ भन्ने कुरा भोलि इतिहासले बताउला। तर आज तपाईँ जे उत्साहका साथ राजनीतिमा लाग्नु भएको छ, त्यसमा पनि विभाजनको पक्षमा उभिनु भएको छ। अब तपाईँले कसरी आश्वस्त गर्नुहुन्छ कि यो साँच्चै समाज बदल्ने कुरा हो र युवाहरू आकर्षित भएर राजनीतिमा लाग्नुपर्छ भनेर कुन सूत्र बताउनुहोस्? ज्योति सरले एकदमै महत्त्वपूर्ण अमूल्य प्रश्न गरिदिनु हो, मलाई आभारी बनाउनु हो। हामी विचित्रको आश्चर्यमा रुमलिएका छौँ, कोइराको काग भएका छौँ। मलाई लाग्छ हामी काशी जान हिँडेका मान्छे कुत्तीको बाटो कतै हिँडेका त छैनौँ भनेर एकचोटि मम भनेर सेल्फ रिभ्यू आत्मसमीक्षा गर्नुपर्ने अवस्थामा छौँ। मलाई आज पनि सम्झना हुन्छ, हामीले पिएचडीको सेमिनार एउटा फेस गर्दाखेरि एकजना युरोपमा पढाएर खली खाएका राजनीतिक शास्त्रका पण्डित भन्न रुचाउँछु म, उहाँ आउनुभएको थियो। उहाँले भन्नुभएको थियो कम्युनिस्ट र नन कम्युनिस्ट कसरी चिन्ने, एकै देख्छु म, उस्तै खालका कपडा लगाउँछन्, उस्तै गाडी चढ्छन्। र काङ्ग्रेस पञ्चे मण्डलेको रोग कम्युनिस्टलाई सर्नु भनेको यो देशको विडम्बना हो। यद्यपि म डेमोक्रेट हुँ, कम्युनिस्टले विकल्प दिनु पर्थ्यो भनेर उहाँ चिन्तित हुनुहुन्थ्यो क्या। मलाई पनि कहिलेकाहीँ त्यो सोच्दा निन्द्रा लाग्दैन। सायद तपाईँलाई पनि त्यो निन्द्रा बिथोलिने कुरा प्रश्न मध्ये यो पनि एउटा हुन्छ। जस्तो महत्त्वपूर्ण कुरा के हो भने तपाईँ छुट्टिनु पर्छ कि भिडमा कम्युनिस्टहरू चिनिन्छन् भनेर चिनमा एउटा कहावत छ। प्रेसिडेन्ट सी जिनपिङ टाई लगाउनुहुन्छ, सुट लगाउनुहुन्छ, तर त्यो मेड इन चाइना नि हुन्छ, त्यहीँको विशेषताले बनाएको हुन्छ। तपाईँलाई महत्त्वपूर्ण एउटा कुरा भन्छु, मबाट धेरै ठुलो आदर्शवादी आशा नगर्नुहोस्, निराशामा परिणत हुनसक्छ। र हामीले त्यति उत्पात ठुलो जिम्मेवारी चमत्कार भयो अथवा संयोग भयो भने पाउँला, नत्र त्यस्तो सम्भव कति छ भन्ने कुरा हेर्नुपर्छ। तर कहिलेकाहीँ राजनीतिमा विचित्रको चमत्कार भएर नेतृत्वको उदय हुन्छ। प्रेसिडेन्ट सीको उदयलाई कसैले पनि नजरअन्दाज गर्दैन। सबभन्दा ढिलो सेन्ट्रल कमिटीमा आएर सबभन्दा बढी हाबी भएको माओ त्से तुङ पछिको पावरफुल लिडर सीको जीवन तपाईँ हामीसँग धेरै हदसम्म मिल्छ। 52 ठक्कर 53 गुस्सा खाँदै पेलपाल जेलजाल ठेलटाल सहेर ठुला ठुला नेताहरूले यो त ऐरे हो, गैरे हो, नथु हो, खैरे हो भनेर दरकिनार गर्ने कोसिस धेरैचोटि गरियो। तर ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल्ला भने जस्तो उदय त हुँदो रहेछ, नेतृत्व त्यो आउँदो रहेछ। तर म एउटा कुरा चाहिँ के भन्छु भने ज्योति सर, मैले पटक पटक भनेको छु, धेरै ठुलो चकाचौतको आशा नगर्नुहोस्। सानातिना परिवर्तनबाट ठुला परिवर्तनहरू सम्भव छ। जस्तो तपाईँले रेल र तेलका चकाचौत कुरा गरिरहँदा निमुखा गरिबहरूको भोक टरेको छ कि छैन? एउटा चल्लीको हार देखिएको गरिब किसानको आधारभूत आवश्यकता पुरा भएको छ कि छैन? हामीलाई ठुला ठुला डिपार्टमेन्टल स्टोरको जरुरी हो कि भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउनु अहिलेको आवश्यकता हो? 2 छाक खान नपाएकाहरूलाई राज्यले कसरी सब्सिडी दिन्छ? काठमाडौँमा एउटा सानो उदाहरण दिनुहोस्, मान्छे हाँसे होइन। तपाईँले मैले अस्ति पार्टी नेतृत्वसँग नि कुरा गरेँ, काठमाडौँमा निःशुल्क 1000वटा गाउँले भाषामा भन्दा चर्पी, यहाँको भाषामा भन्नुपर्दा सुविधा सम्पन्न बाथरुम के अरे टोयलेट बनाउनुपर्छ। मान्छे अधिकांश रोगी हुनुको कारण गएर बुझ्नु समयमा शौच नगर्नाले हो। कति सानो कुरा छ नि। स्वस्थ पानी हामीले पिलाउन सकेका छैनौँ, मेलम्चीको बाढीले गर्दा झन् धरापमा पर्यौँ। हामी कहाँको कुरा गर्दैछौँ? अहिले युरोपियन सभ्यता र स्ट्यान्डर्डको कुरा गरेर हुन्छ? प्रविधिमा फड्को हानियो होला, संसारमा ग्लोबल भिलेज बनाइयो होला, तर आज पनि समस्याहरू जिउँका त्यौँ छन् जसलाई समाधान गर्नु जरुरी छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने, मैले भनेको छु म सरकारी मोटर अस्वीकार गर्छु र तलब भत्ता 100% राज्य कोषको म गरिबलाई दान गर्छु। यो मेरो कमिटमेन्ट हो। जस्तो धेरैले पत्याएका थिएनन्, टिकटक लाइभमा म 7 दिन बस्दाखेरि मलाई केही पैसाहरू प्राप्त भयो उपहार मार्फत। मैले त्यसको 10% 10 to 20% कन्ट्रिब्युट गर्छु भनेको थिएँ। इन्द्रेणीमा लगेर 50,000 दिएँ। तपाईँलाई थाहा छ, चिल्ला राता गाडी देखाएर भले त्यो फाइनेन्सबाट लिएर टिकटकबाट कमाएको दुष्प्रचार गरिएको किन नहोस्,
ओछ्यानभरि पैसा छर्ने लिपस्टिक लगाएका पुरुषहरूले बेतन्डा गरेको पनि तपाईँले देख्नुभयो। सुक्को 1 कौडी दाम बिरामीले फोन गर्दा पनि हाम्रो त मल बनाउन खर्च गर्ने पैसा तिमीहरूलाई दिन्छौँ भन्नेहरूको भिडमा मैले 7 दिनमा टिकटकमा अलिकति आर्जन गर्दा 50,000 रुपियाँ, जबकि त्यो पैसा मेरो हातमा परिसकेको छैन, पाइपलाइनमा छ, उताबाट आउन गाह्रो हुन्छ। टिकटकको पैसा त्यतिकै निकाल्न सकिँदैन, युट्युबको जति पनि सजिलो छैन, तपाईँलाई थाहा छ। र मैले 50,000 ऋण पान गरेर गरेँ। अस्ति अपाङ्ग हस्पिटलमा मेरो छोरोको जन्मदिनमा मैले 30,000 गरेँ। अब फेरि गर्छु म। मेरो एउटा मान्यता के हो भने तपाईँ चाहे जतिसुकै अग्लिनुहोस् जमिनमा जरा हुनुपर्छ, डाउन टु अर्थ हुनुपर्छ। नेपालको नेतृत्व पङ्क्ति कोल्याप्स हुनुको कारण यो नभन्नुहोस्, अविश्वसनीयताको कुहिरो यति धेरै बढेको छ कि यस्तो लाग्छ कि यो देशमा कुनै दिन अराजनीतिक भ्लादिमिर जेलेन्स्कीको जन्म हुन सक्छ। युक्रेनको राष्ट्रपतिको रूपमा एउटा जोकर आयो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, इमरान खान जस्तो कुनै पात्र आइदिन सक्छ, इट मे पोसिबल। तर सबभन्दा महत्त्वपूर्ण कुरो भनेको तपाईँमा कमिटमेन्ट हुनुपर्छ, इतिहास हुनुपर्छ, अनुभव हुनुपर्छ। राजनीतिक भनेको फेरि सेलिब्रिटी स्टारडमले मात्रै धानिँदैन। म भन्छु हामीलाई होला एउटा मन्त्री प्रधानमन्त्री सरह चिने हो भने यसको मतलब यो होइन कि पार्टीमा वर्षौँदेखि त्याग तपस्या गरेका पुराना कम्पिटेटरहरूभन्दा हामी श्रेष्ठ छौँ, हामी धेरै राम्रा छौँ, अब्बल छौँ। युवा भन्दैमा अवसरको चाङ लगाइदिनुपर्छ भन्ने पनि होइन, तर युवा पङ्क्तिका अब्बल, राम्रा, क्षमताशील, इमान्दार मान्छेलाई चान्स दिनुपर्छ भन्ने मान्यतालाई पार्टीले आत्मसात गरेको छ। र कुनै ठेकी कोसेली बुझाएको भरमा नेतृत्वको अगाडि बिहानै गएर तुमेव माता स पिता तुमेव सर्वम मम देव देव भनेर धुप हल्लाएको भरमा हामी आएको होइन। तपाईँको पनि एउटा लामो इतिहास छ, हाम्रो पनि छ। त्यो इतिहास प्लस क्षमताको कदर गरेर राइट म्यान इन राइट प्लेसको मान्यता अनुसार जिम्मेवारी दिएको होला। अब मैले गनगन खनखन गर्नु, म भन्दा पार्टी सदस्यताको हिसाबले अलिकति पछाडि, उमेरमा पनि पछाडि, एकाडेमिक क्वालिफिकेसनको हिसाब गर्ने हो भने त्यो भन्दा पनि ऊ होला। तर मेरो आदरणीय नेता त रामकुमारी झाँक्री भइसक्नुभयो वा मन्त्री हुनुभयो। भोलि के होला, यो लामो दौडमा को कहाँ पुग्ला, को माथि पुग्ला, को तल, त्यसको हिसाब किताब आफ्नो ठाउँमा छ। तर आजको मितिमा रियालिटी इज रियालिटी। उहाँ त मेरो नेता हो, मन्त्री हो, मैले त मान्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि यो खुसीको कुरा हो। र एक हिसाबले भन्नुपर्दा अझै पनि क्षमता अनुसार र इतिहास अनुसारको जिम्मेवारी अझै तय हुन बाँकी नै होला। पुण्यजी ठिक छ, तपाईँलाई अरू जिम्मेवारी थपियोस्, तपाईँको राजनीतिक जीवन अझ सशक्त बनोस्, त्यो हाम्रो शुभकामना छ। तर तपाईँले सामाजिक सञ्जाल, टिकटक भयो, फेसबुक भयो, अनलाइन मिडियाहरू भयो, यी मिडियाहरूमा जुन खालका विषयवस्तुहरू, जुन खालका घटनाक्रमहरू, जुन खालका कन्टेन्टहरू पस्किनु भएको छ, जुन खालको भूमिका खेल्नु भएको छ, यो भूमिका तपाईँको राजनीतिक भन्दा पनि अन्य प्रोपोगन्डा र सेलिब्रिटी बन्ने भूमिकामै बढी भएको कुरा हामी देख्छौँ। अब त्यसले पुण्यजीको राजनीतिक भूमिकालाई थेग्ला या नथेग्ला, तपाईँले पनि भन्नुभयो यो सेलिब्रिटी शैलीले राजनीतिक भूमिका थेग्न सकिँदैन भन्ने तपाईँलाई धेरै ज्ञान छ, तर व्यवहारमा तपाईँको काहीँ न काहीँ फेरि सेलिब्रिटी नै बन्ने खालको रहर हो पुण्यजीको, प्रोपोगन्डै गरिरहने, मिडियै चाहिराख्ने यस्तो खालको शैली हो कि क्या हो पुण्यजीको भन्ने पनि प्रश्न तपाईँलाई धेरैले गरिराखेका छन्। यसलाई कसरी मेन्टेन गर्नुहुन्छ बताउनुहोस् त? किनकि तपाईँको राजनीतिक भविष्यप्रति चिन्ता गर्ने शुभचिन्तकहरू, साथीभाइहरू त थुप्रै छन् नि, तपाईँका फ्यानहरू पनि थुप्रै छन्। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो मलाई मेरो एउटा कमजोरी छ के जिउने शैली हो तपाईको? त्यो भन्दा मेरो उदारता र भावुकता मेरो कमजोरी हो। जस्तो कुनै युट्युबर मित्र, कुनै सामाजिक सञ्जालकर्मी मित्र बारम्बार फोन गर्नु भयो भने म नो भन्न सक्दिनँ। जस्तो उहाँले भन्नुहुन्छ दाइ बोल्देऊ न बोल्देऊ, यसो सोध्छु मैले बोल्दा यदि उहाँको घरको चिसो चुलो बल्यो भने, उहाँको ताउलोमा जाउलो पाक्यो भने, उहाँको केटाकेटीले स्कुल फी तिर्न सक्यो भने, बरु मलाई अलि नाम वा बदनाम जियोस्, उहाँको भलो होस् भनेर साँच्चै भन्ने हो भने कतिपय हदसम्म म मिसयुज पनि भएँ मिडियामा। म सोझो पनि छु, मलाई मान्छेले बाहिर देख्दा जति चलाक हाइफाई ठान्छन् त्यो होइन, यो भ्रम हो। म इनफ्याक्ट टप टु बटम शिरदेखि पाउसम्म अलि सोझै मान्छे हुँ। र अर्को कुरो के हो भने अलिकति तपाईँले भनेको कुरा अस्वीकार गर्दिनँ। मलाई एउटा इन्फेरिटी कम्प्लेक्स त होइन, के भयो भने जब मेरो नाम 441बाट काटियो, एक दिन गगन थापाको नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिशाच टाइपका सिमे भूमे टाइपका मान्छेले मलाई घेरा हाले कुनै ठाउँमा। एउटा गोष्ठी भएको थियो, गगन थापाजी भन्दा मैले राम्रो बोलेछु काहीँ, म पछि पनि तपाईँलाई भनौँला। त्यसपछि उहाँहरूले घेरा हाल्दा के भन्नु भने गगन दाई भन्दा बढी बाठो हुने कोसिस नगर भने।
अनि मलाई त्यसबाट दुईवटा प्रेरणा बढी पाएँ मैले। गगनभन्दा बढी पढेरै छोड्छु। अब इन्फर्मल स्टडी त मेरो छँदैछ, त्यतिखेरसम्म गगन थापाजी र मेरो एकाडेमिक क्वालिफिकेसन उही थियो। एउटा विषयमा मास्टर्स बढी हुनाले म अलिकति अगाडि थिएँ र त्यसपछि गगन थापाको भन्दा बढी पपुलारिटी हासिल गर्छु भन्ने भूत मलाई भयो। आज फर्स्ट टाइम तपाईँलाई भन्दैछु र ती भाइहरूले स्वीकार पनि गरे। आज केटाकेटी बच्चाले पुण्य गौतम जसरी चिन्न त चिनिया छन्। एमङ दि तपाईँको ग्लोबल कन्टेक्स्टमा पनि नेपालीहरू जहाँ छन् विदेशीहरूले पनि चिन्न थालेका छन् यो सोसियल मिडिया। तर यो पपुलारिटी छेडेको हो क्या, यो पानीको फोका हो। मलाई थाहा छ हिजो कोही थियो, आज हामी छौँ, भोलि कोही हुनेछ। मैले त यस्ता फोस्रा सेलिब्रिटी स्टारडम तपाईँ हामीले धेरै देखेका छौँ। डाक्टर बाबुराम भट्टराईसँग साजन सर्ट लगाएको अनि चे गोए बाबा जस्तो लुकिङ भएको डाक्टर बाबुराम भट्टराईसँग मिलाएको हात 7 दिनसम्म नधुने मान्छेले अहिले धारे हात लगाएर यो यस्तो हो भनेर सरापिरहेका छन्। यो देश यस्तो हो। त्यस कारणले जननेता कमरेड मदन भण्डारी बाँचिरहेको भए के हुनुहुन्थ्यो होला, यस्तो पनि लाग्छ मलाई। गगन थापाको पनि पपुलारिटी कम्ता होइन। अहिले कहाँ हुनुहुन्छ उहाँ? अहिले सामाजिक सञ्जालमा देखिएका मान्छे तपाईँ हेर्न सक्नुहुन्छ। यही एभरेस्ट टिभीमा तपाईँले लिएको इन्टरभ्यू, यही स्टुडियो साक्षी छ, 12 लाख भ्युजको सलामी खाएको छ। ती मानिसले मलाई यहाँबाट माइतीघर मण्डला छेउमा छोड्दाखेरि 3 ठाउँमा खटर बाइक बन्द भएर लाज मर्नु स्थितिमा घचेडिएको थियो। पेट्रोल हाल्ने पैसा नभएर 1 लिटर हो कि 2 लिटर पेट्रोल मैले पर हालेको थिएँ। आज ती मान्छे फेरि गाडी चढ्छन्, अर्का मानिस छन् गाडी किनिसके। तपाईँ के भन्नुहुन्छ? हो गाडी किन्नु हुँदैन, यो कन्जर्भेटिभ कुरामा म छैन। तपाईँ आफ्नो पैतृक सम्पत्तिबाट, हामी पनि त हौदामा हात्ती बाँध्नेको नाति, तबलामा घोडा बाँध्नेको छोरो, बिग्रियो भन्छन् हामीलाई। आर्थिक रूपमा हेर्दाखेरि ल चौपट भयो भन्छन्। बिचरा 2-4 पैसा यसो आनासुकी मानामुठी अड्को तेलको धुप साथीभाइहरूले टिकटक मार्फत यसो उपहार सुपहार दिनुहुन्छ, त्यति नै हो। कसैसँग हात फैलाएको छैन, केही गरेको छैन, राज्य कोषबाट 1 रुपियाँ खाएको छैन। त्यसकारण म आज पनि तपाईँलाई के दाबी गरेर भन्छु भने कुनै व्यक्तिको ग्यारेन्टी लिन सकिँदैन। रूपचन्द विष्टले त्यसैले भन्थे, ए भाते हो मलाई लेनिन नबनाओ, जीवित मान्छे भनेको इतिहासको कठघरामा उभिएको त्यो अभियुक्त हो जसको फैसला आर्यघाटमा हुन्छ भन्थे। सोरेयाना ठिक कुरा हो। त्यस कारणले गर्दाखेरि हामी के हुन्छौँ, हिरोबाट जिरो हुन्छौँ कि जिरोबाट हिरो हुन्छौँ हेर्न बाँकी छ। तर यति भरोसा चाहिँ दिलाउँछु कि अब म पनि 45 वर्ष करिब भएँ। अब धेरै लामो समय हामी एक हिसाबले भन्नुपर्दाखेरि राजनीतिमा एउटा लामो समय व्यतीत गरियो, उमेरको हिसाबले पनि। र म बिग्रिन्न भनेर विश्वस्त तुल्याउन चाहन्छु र म आशावादी पनि छु कि मैले आफूलाई गलत ट्र्याकमा हिँडाउने छैन। कमसेकम 2वटा कुरामा म कम्प्रोमाइज गर्दिनँ। एउटा देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भए पनि भनेर बालकृष्ण समलले आफ्नो नाटकमा लेख्नु भएको छ। त्यसै गरी अर्को कुरो भनेको नैतिकता। यो 2 कुरामा काहीँ भुलचुक हुँदैन र निरन्तर अगाडि बढिन्छ। भुलचुक भयो भने त्यो बेलामा हामीलाई आएर सत्तो सराप गरे हुन्छ। तर यो देश यस्तो छ नि ज्योतिजी, मेरा आँखाहरू दोषी छन् किनभने राहु र केतुले सायद मेरो कुण्डलीमा ताण्डव गरेको छ। मैले हजारौँचोटि भनिसकेँ के मैले केही मान्छेलाई अब हिरासतको हावा खुवाउनै पर्ने हो, सामाजिक सञ्जालको स्टाटस हेरेर त्यसलाई जेल हिरासत 1-2 दिन यात्रा गराउनै पर्ने हो, सरकारी गेस्ट हाउसमा थन्काउनै पर्ने हो। ए बाबा कोही मान्छे मदिरा नखाँदैमा त्यो लेनिन भइहाल्दैन। लेनिनको पनि भोटका शौक थियो होला, माओ सेतुङ पनि घोड्काउँथे होलान्। जननेता कमरेड मदन भण्डारीको पनि 2-4 पेग लिएको कुरा छ। कमरेड माधव कुमार नेपाल र म भनेको जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैनौँ। आश्चर्यको कुरा के भने आज पनि जाँडको घ्याम्पामा डुबेकाहरूले मदिरा खाएर मलाई लेख्ने गर्छन्, दाइ जाँड चाहिँ अलि कम है भन्छन्। अब के गर्ने हेर्नु त। अनि ठिक छ, यो एउटा विकृत मान्छेको हेर्ने अनेकौँ कुराहरू छ, कति आलोचना गर्ने, कति खिसिटिउरी गर्न, होच्याउन अनेक प्रवृत्तिहरू समाजमा रहन्छन्। त्यस्ता प्रतिक्रिया आउँछन्, त्यसका पछि धेरै संवेदनशील भएर बहस नगरौँ। म पुण्यजीलाई एउटै मात्रै के भन्न खोजिराखेको छु भने तपाईँले जुन खालको उद्देश्य, लक्ष्य, विचार, दृष्टिकोण बोकेर अगाडि आउनु भएको छ, तपाईँले अघि भन्नु पनि भयो यो देशको कम्युनिस्ट आन्दोलन पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी यही वरिपरि नै घुमिराखेको चाहिँ सत्य हो र यो स्वीकार्नु प्रचण्डको पनि बाध्यता हो भनेपछि प्रचण्ड पनि तपाईँहरूका पार्टीमा आउँदै हुनुहुन्छ, त्यसको अर्थ असम्भव के छ र? अघिल्लो महिना केपी ओलीज्यू भाषण गर्दै हुनुहुन्थ्यो दण्डराएर, काठमाडौँमा रिसाएको बिरालोले रोल्पामा चिथोर्छ भनेर। त्यसको 1 महिनापछि उहाँले नि पार्टी एकताको दुन्दुबी बजाउनु भयो
र दुई महान नेताहरू उभिएर पार्टी पङ्क्तिलाई एक हिसाबले गुब्रामा राखेर छलफलै नगरिकन एकताको खाडो जगाउनु हो। ठिकै छ, पार्टी एकता हुनु राम्रो हो, तर त्यसका टेक्निकल कुराहरू, भविष्यसम्म पर्ने असरहरू, सिद्धान्तका विषयमा कहीँ पनि बहस भएन र जननेता कमरेड मदन भण्डारीको विचारलाई के गर्ने भन्ने विषयमा पनि एक खालको बहस हुनुपर्थ्यो भनेर त्यहाँ भनियो। लगभग बहुदलीय जनवादलाई पेन्डिङमा राखिएको थियो त्यतिखेर, तपाईँलाई थाहा छ, कोमामा थियो जनताको बहुदलीय जनवाद र जनताको जनवादसम्म भन्न सकिन्छ भन्ने कुरा थियो। हुन त हेर्नुहोस्, जनताको बहुदलीय जनवाद जब जसलाई हामीले कुनै बाइबल कुरान पुराण गीताको रूपमा अङ्गीकार गर्दैनौँ र जननेता कमरेड मदन भण्डारी अहिले जीवित भइदिएको भए नेपालमा समाजवादी आन्दोलनको प्रारूप के हुन्छ भनेर नयाँ दस्तावेजीकरण गर्नुहुन्थ्यो होला। अब शङ्कर पोखरेलजीले त ठेक्कानी लिनुभएको छ जब जगु, तपाईँलाई थाहा छ। मलाई कुनै दिन टन्न बहस गरौँला जस्तो लागेको छ उहाँलाई। आउनुहुन्न, हामीलाई धेरै जुनियर सम्झिनुहुन्छ, ती दिनहरू पनि आउलान्। तर तपाईँलाई एउटा कुरा भन्छु, एउटा कार्यक्रमको रूपमा, एउटा नीतिको रूपमा अगाडि सारिएको जब जसले श्रेष्ठता हासिल गरेकै हो र त्यसको सर्वस्वीकार्यतालाई कमरेड प्रचण्डले पनि अनुमोदन गरेकै हो, नभए कसरी पार्टी एकता हुन्थ्यो। तर जब मार्क्सवाद त होइन नि त, मार्क्सवादको सृजनात्मक प्रयोगमा जन्मिएको एउटा पहिला दक्षिणपन्थी भनिए पनि पछि स्वीकार्य विचार हो। त्यो एउटा विचारको रूपमा सफल टेस्टेड भयो र त्यसले एमालेलाई एक हदसम्म भिटामिनको काम गरेर एमाले पङ्क्तिको लागि जननेता कमरेड मदन भण्डारी नेता मात्रै होइन, भगवान हो, याद गर्नु होला। त्यही भएर विद्यादेवी भण्डारीज्यू महामहिम राष्ट्रपति हुनुहुन्छ, तर आज पनि नेकपा एमालेमा शीतल निवासमा पानी पर्यो भने बालकोटमा छाता ओढिन्छ, यो कुरा तपाईँलाई थाहा छ। त्यतिसम्म प्रभाव छ र सौर्यमण्डलको सूर्य जस्तो भएर जननेता कमरेड मदन भण्डारी यो धरतीमा हुनुहुन्न, त्यसरी उदयमान हुनुहुन्छ। र हाम्रो पार्टीमा पनि नेकपा समाजवादी, इभन माओवादीभित्र पनि कमरेड प्रचण्डले पनि भन्नुभयो नि त, नेपाली कम्युनिस्ट आन्दोलनमा 46 सालपछि जन्मिएका नेताहरूमा श्रेष्ठतम नेता हो जननेता कमरेड मदन भण्डारी, मनमोहन अधिकारी। यो कुरा त सबैले स्वीकार गरेका छन्। मनमोहन अधिकारीको जस्तो सिम्प्लिसिटी, कमरेड पुष्पलालको जस्तो विचार, मदन भण्डारीको जस्तो एउटा तेज, एउटा इमान्दारिता कमै नेतामा देखियो। सायद मदन भण्डारीले टनकपुर प्याकेजलाई स्वीकारेको भए र महाकाली सन्धिलाई अनुमोदन नगर्ने कुरालाई जोड बल नदिएको भए उहाँ मारिनुहुन्न थियो। सिआइए र रको जोइन्ट भेन्चरमा उहाँको समाप्ति भएको हो भन्ने कुरा अहिले बुझिएको छ। त्यसकारण यो हाइपोथेटिकल कुरा भन्दा पनि डिप पोलिटिकल एनालाइटिकल कुरा हामी गरौँ। सबभन्दा महत्त्वपूर्ण कुरा के भने कमरेड प्रचण्ड पनि अब यो आन्दोलनको पेरिफेरी भित्रै हुनुहुन्छ र कुनै दिन फेरि याद गर्नु होला, अहिले नेपाली काङ्ग्रेससँग सत्ता गठबन्धन छ, सरकारी गठबन्धन, तर नेपाली काङ्ग्रेसले जहिले पनि कम्युनिस्टहरूलाई अडिटवादी थ्योरीमा हिँड्छ भनेर त्यसरी भर्सना निन्दा भर्सना गर्छ, नवउदारवादको ढाक्रे हो। र नेपाली काङ्ग्रेसको यो सरकारले हामीसँग चुनावी गठबन्धन गर्न अस्वीकार गरिदियो भने आश्चर्यजनक ढङ्गले फेरि नेकपा एमाले माओवादी केन्द्र र हाम्रो चुनावी गठबन्धन बन्न पनि सक्छ र हेरै हुनसक्छ काङ्ग्रेस। अथवा अहिलेको हिसाबले, प्राकृतिक हिसाबले जाँदा चाहिँ नेपाली काङ्ग्रेससँग सिटहरूको गठबन्धन गरेर माओवादी केन्द्रसहित 5 दलीय गठबन्धन बनाएर हामी जान्छौँ भन्ने छ। तर नेपाली काङ्ग्रेस साह्रै अररो छ, हेर्दा प्रजातान्त्रिक उदार तर साह्रै अनुदारवादी। उही फ्रान्सिस फुकुयामाले न्यू कन्जर्भेटिजम भन्छ नि, नव अनुदारवाद हो, त्यस्तो छ त्यो। पुण्यजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले पछिल्लो समय तपाईँ टिकटकमा बढी व्यस्त हुनुहुन्छ, यो तपाईँको बाध्यता हो कि रहर हो, के हो यो टिकटक? यसो भइदियो ज्योति सर, अहिले म पाता लिइसकेँ। यो प्रश्न गरिरहँदा चाहिँ सायद म यदि टिकटकमा मरिहत्ते गर्थेँ भने यो त टाइम भ्यालु अफ मनी, मैले नडाँटी भन्छु, तपाईँलाई देखाउनु पनि सक्छु। बिहान म कहिलेकाहीँ, सधैँ त्यस्तो हुँदैन, आकाशै भर हो, कुनै कुनै मन परेको डाइहर्ड फ्यानले उपहार फ्याँकिदिनुहुन्छ। बिहान म 3 घन्टा बस्दा $435 मेरो खातामा, अकाउन्टमा आयो भन्नाले मैले त्यो त मलाई माया गर्नेहरूले गिफ्ट गरेको हो नि। त्यो गिफ्ट यस मानेमा गर्नुभयो कि यसले व्यक्तिगत प्रयोगमा भन्दा पनि दाजु मुटु रोगी छ, दाजुलाई पनि औषधि खुवाओस्, बिचरा यसलाई पनि धान्न मुस्किल छ, घरको हिजो धनी थियो होला, अब आज त्यस्तै भयो, र यसले पनि केही गरोस् र गरिब जनतालाई पनि, दुखीहरूलाई पनि, रोगीलाई पनि केही गरोस्। हामी कृष्ण कणेलजीको इन्द्रणीमा फेरि जाँदैछौँ र सायद 30 देखि 50 हजारको एमाउन्टमा हामी रोगीलाई सहयोग गर्दैछौँ र सायद त्यसरी माया गर्नुभयो। र मलाई पहिला थाहा थिएन यसको पैसा आउने प्रोसेस कस्तो रहेछ। यो के रहेछ भने म टिकटकमा त मेरो 110 मिलियन भिडियो विभिन्न माध्यमद्वारा 120 मिलियन यानि कि 12 करोड भ्युजको सलामी मेरो विभिन्न भिडियोले टिकटकमा अलरेडी खाइसकेका थिए। तर म लाइभ बसेर होइन कि मेरो टाकन टुकन अब जस्तो तपाईँको इन्टरभ्यूबाट आएको त्यो जोडेर
आश्चर्य के हो भने एक दिन मेरो वाइफले बस्नु न तपाईँको यो एकाउन्टमा पनि रिफ्रेस हुन्छ बस्नु त भन्नुभयो बसेको त भ्युअर्सहरू बढेको छ 3100 भनेर मैले भनेको छु त्यो भ्युअर्स गने हो मान्छेलाई पैसा गने जस्तो हो त्यसरी पैसा खस्दैन फेरि रातभरि करायो बुढी त जिउँदै दक्षिणा हराए जस्तो स्थिति हुन्छ यदि उपहार खसेन भने त्यो सबै हुने कमाल उपहारबाट हो फेरि त्यहाँ एउटा ठुलो अन्याय के छ भने टिकटकले 70% पैसा काट्छ याद गर्नु होला तपाईको खातामा 30% मात्रै आउने हो उपहारको पनि 70% उसको गोजीमा हुन्छ टिकटक कति धनी होला खरबपति भइसक्यो तपाईले प्राप्त गरेको जुन उपहार छ नि जस्तो प्लेन उड्छ त्यहाँ कहिले बाइक उड्छ कहिले के हुन्छ ती जम्मै उपहारमा कन्भर्ट हुन्छ चस्मा झिल्के चस्मा के त्यो सबै हुन्छ त्यहाँ धन्न मेरो अझ गोल्डन कारको पार्किङ गर्ने भिपिएन छैन र सिंह छिर्दैन मेरो खोरमा त्यो विभिन्न समस्याहरू छ नत्र त्योभन्दा धेरै ह्युज एमाउन्टमा हुन्थ्यो होला सबभन्दा महत्त्वपूर्ण के भने टिकटकमा अनि म बसेँ अनि मलाई थाहा भयो यहाँ उपहार आउँदो रहेछ अनि मैले नराठी भन्दा म चरम आर्थिक सङ्कटमा पनि जेरिएकै हो ऋण छ दाजुलाई उपचार गर्दा मुटु रोगको अहिले पनि ठुलो ऋण छ हामी त्यो चुकाइरहेका छौँ विभिन्न खालका व्यवहारिक कठिनाइ छ छोराछोरी पढाउनु पर्छ छोरा पढाउनु पर्यो अरू काम गर्नु पर्यो व्यवहारिक बिमार हुन्छ के हुन्छ त्यस कारणले गर्दाखेरि व्यवहारिक जिन्दगीमा पसिसकेपछि त त्यो सबै दायित्व निर्वाह गर्नु पर्यो र म अब बीचमा काम पनि खास थिएन दसैँको सुरुवात भइसकेको थियो अनि मलाई एक हिसाबले भन्नुपर्दा युट्युबमा चाहिँ मेरो प्रतिभा छ त जसरी तपाईसँग इन्टरभ्यु गर्दा म इन्जोय गरिरहेको छु नि भ्युज आउला 1 लाख आउला 2 लाख आउला यो पछिसम्मै चल्ने भिडियो नसोचेको मिलियन आउला नआउला त्यो बेग्लै कुरा हो डजन्ट म्याटर तर इन्जोय त गरिरहेको छु नि म माथि कुनै मानसिक बोझ छैन कतिपयले सोधिदिन्छन् तपाईले पीएचडी को गफ लगाउनुहुन्छ एमए कहिले गर्ने भन्ने खालको प्रश्न राख्ने पनि छन् यहाँ हैन अब माइक्रोबसको खलासीबाट दिक्क भएर युट्युबर बनेका मान्छे पनि छन् तपाईहरु जस्तो पढ लेखेको एउटा वैचारिक पृष्ठभूमि बोकेको एउटा वेल एजुकेटेड पर्सन पनि हुनुहुन्छ हैन यो पनि हेर्नाका छन् कुण्ड पानी मुन्न बुद्धि भने जस्तो मलाई अलिकति सोशल मिडियाबाट केही दिन डिस्टेन्समा पनि बस्नु थियो खास गरी त्यो मिडियाबाट र त्यसको लागि मलाई ग्रेसफुल एक्जिट चाहिएको थियो मैले घरमा पनि केही दिन टाइम दिनु थियो मैले अलिकति आराम पनि गर्नु थियो म खासमा भन्ने हो भने 1-2 घण्टाको लागि बसेको भए तर अब पोलिटिकल जिम्मेवारी पाइसकेपछि मलाई लाग्छ युट्युब एउटा नदी हो टिकटक खहरे हो गडगडाएर आउँछ खहरे कहिलेकाहीँ सुक्छ पनि के हुन्छ निरन्तर त जाला तर खहरे जस्तै हुन्छ यो ठ्याक्कै कति समय तपाईँ टिकटकमा बस्नुभयो 3 हप्ता 3 हप्तामा आर्थिक इन्कम कति भयो तपाईँको ठ्याक्कै भनिदिनुहोस् त आम दर्शक श्रोताहरूलाई कति कमाए पुण्यले कति आउँदो रहेछ म यो अफ इयरमा तपाईँलाई उनी देखाइदिन सक्छु हैन अहिले त नदेखौँ किनभने यो सो अफ गर्नु हुँदैन धेरै मान्छेले ओछ्यानभरि पैसा छरेर देखाएका पनि छन् भुइँफुट्टाहरूले बिचरा अब के गर्नुहुन्छ एसएलसी +2 भन्दा तल छन् अब स्वास्थ्य बिग्रियोस् खत्तम भए होस् त अहिले कमाउने हो दोहन गर्ने हो भनेर साम दाम दण्ड भेद नीतिको आधारमा हिँडेका छन् मैले भन्दा चाहिँ तपाईलाई 10-11 हजार डलर अराउन्ड त्यति भयो ठिक छ पुण्यजी यो तपाईको एउटा आर्थिक उपार्जनको पाटो पनि भयो यसले तपाईलाई मद्दत पनि पुर्यायो त्यो राम्रो छ तपाईले यसलाई व्यवस्थित ढंगले सञ्चालन गर्नुभयो भने अझ राम्रो पनि होला तपाईका लागि व्यक्तिगत रूपमा आर्थिक रूपमा चल्नका लागि त्यो आफ्नो पाटो छँदैछ तर तपाईले अब राजनीति जुन खालको जिम्मेवारी पाउनु भएको छ अहिले कतिवटा जिम्मेवारी तपाईलाई पार्टीले दिएको छ र कुन भूमिकामा हुनुहुन्छ बताउनु भर्खर त अब जिम्मेवारी विभाजन भएको छ भर्खर पार्टीले एउटा हुन त एउटा यसको विरासत इतिहास निकै लामो छ यो झापा आन्दोलनदेखि जोडिन्छ कोअर्डिनेसन केन्द्रको सेकेन्ड इन कमान्डको रूपमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल आउनुभयो र सिनियर मोस्ट नेताहरू वेदुराम भुषालज्यू महासचिव उहाँको पनि आफ्नो छुट्टै हरेभरे काण्डदेखिको इतिहास छ होल पार्टी पङ्क्तिको एउटा अनुभवले खारिएको एउटा सुन जस्तो भएको पार्टी छ झाँक्रीजी जस्तो एउटा जाजल्यमान पात्र हुनुहुन्छ अब प्रेम आलेज्यू जस्तो एउटा सामाजिक मोमेन्टमा पनि संलग्न भएको र राजनीतिक मार्फत अलिकति आफ्नो दबङ्ग छवि प्रस्तुत गरेको व्यक्तित्वहरू मन्त्रीको रूपमा विरोध खतिवडाजी 48 सालमा कमल थापालाई धुलो चटाउन सक्ने राम्रो वक्ता आज भर्खर उहाँलाई न्याय प्राप्त भएको छ हेल्थ मिनिस्ट्री कमान्ड गर्दै हुनुहुन्छ उहाँले भन्नासाथ अब हामीले धेरै आकांक्षा राख्नु हुँदैन मलाई अहिले पार्टीले जुन भूमिका दिएको छ सम्भवतः अरू परिवासी जिम्मेवारी पनि होलान् र मेरो एउटा आकांक्षा के छ भने आगामी चुनावको सिनारियो मैले डिफरेन्ट देख्छु म आशावादी छु कि यदि मलाई काठमाडौँबाट मौका दियो भने तराईबाट मौका दिँदा त्यो अपर्च्युनिटी नआउन सक्छ काठमाडौँमा चाहिँ इमोसनल मतदाता पनि छन्
सोसियल प्लेटफर्मबाट चर्चित भएको मान्छेलाई बढी मन पराउने एजुकेटेड उम्मेदवार यङदेखि नि एकजना भाइले भन्दै हुनुहुन्थ्यो जिन्स प्यान्ट नलगाउने नेतालाई नेतै मान्दिनँ भन्नुहुन्थ्यो। त्यस्ता जेनेरेसनहरू आछन्। आफू जस्तै देखिनुपर्ने, आफू जस्तै बोल्नुपर्ने, सुनिनुपर्ने, टिकटक सिकटक खिच्दा पनि यसो भिडियो आओस् भन्ने टाइपको यो जेनेरेसनलाई एड्रेस गरेर एजुकेटेड मान्छेले पनि आफ्नो आइकन सम्झिन सक्ने, अलिकति विभिन्न एङ्गलबाट हेर्दा विभिन्न, जस्तो तपाईँहरू जस्तो वैचारिक मान्छेले यो मान्छेमा वैचारिक पर्सेप्सन छ भनेर एनालाइसिस गर्ने, अलिक प्रोफेसर टाइपको प्रबुद्ध मान्छेले होइन यो मान्छेमा केही पोटेन्सियालिटी छ भन्ने एकाडेमिक हिसाबले हेरिदिने, अनि त्यसपछि यङ जेनेरेसनका मान्छेले यसो हेर्दाखेरि उमेर अलि बुढो देखिए पनि त्यति नदेखिए जस्तो फुर्तिलो देखिने होइन। योगेश भट्टराईजीको चार्मिङ त्यहाँ छ नि त, तपाईँलाई थाहा छ नि त होइन। अनि त्यसपछि वाकपटुतालाई दाद दिनेहरूले यो अलिकति ठिकै बोल्छ भन्ने अर्को किसिमको एउटा सोसियल सेलिब्रिटी आदि इत्यादि, यसले पनि यहाँ काम गर्छ। अर्को कुरा काठमाडौँमा देशभक्तिपूर्ण आन्दोलनको पनि प्रभाव हुन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन सिद्धान्तले चाहिँ काम गर्न छोडो पार्टीहरुमा, सिद्धान्तले काम गर्छ तर त्यो पार्टीको एउटा कमिटीभित्र गर्छ। अहिले पार्टी बाहिर जस्तो मास स्केलमा चाहिँ हैन, जब अरु चीजहरु हैन जस्तो कस्मेटिक कुराले मात्रै काम गर्छ भन्ने कुरामा तपाईं अलिकति प्रभावित हुनुभएको हो कि भन्ने देखियो क्या तपाईको अभिव्यक्ति। सोसाइटी नि एउटा वैचारिक युवा हुँदै पनि तपाईँ कस्मेटिक कुरामा बढी जोड दिनुभयो। जोड दिएको होइन, त्यो स्वीकारेको हो। जस्तो अहिले सोसाइटीको पछिल्लो फेनोमेनन के छ, जस्तो नेपाली कांग्रेसमा गगन थापा भन्दा क्यापेबल धेरै असल वैचारिक मान्छे कति छन्, कति चन्द्र भण्डारी फार बेटर धेरै माथिल्लो कोटीको मान्छे हो, तर गगनलाई नै मान्छेले मान्छन्। रामशरण महतको बौद्धिकता भन्दा गगनको जुन क्षुद्र खालको वाकपटुतालाई मान्छेले मन पराउँछन् होइन। मैले भन्न खोजेको ब्याक किक दिने कुरा होइन, पार्लियामेन्टमा पुण्य गौतम भयो भने ब्याक किक दिन्छ, तपाईँ हुनुभयो भने दिनुहुन्छ भन्ने टाइपको पर्सेप्सन पनि यहाँ हुन्छ नि त। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तपाईँ यदि मास स्केलमा जानुहुन्छ, संसदीय राजनीतिमा जानुहुन्छ भने साम दाम दण्डभेद नीति सबै युज गरेर पेलपाल झेलझाल ठेलठाल गरेर चुनाव जित्नैपर्छ, करोडौँ खर्च गर्नुपर्छ, रक्सीको खोलो बगाउनुपर्छ, भोज भत्तेर गर्नुपर्छ, जितौरीको भत्तेर बगाउनुपर्छ। यो मान्यतामा अब आधारित भएर सधैँभरि चुनाव नहोला। एक दिन यस्तो दिन आउला कि जो मान्छेले कम खर्च गर्छ त्यो मान्छेले भोलि कम घुस खान्छ, त्यसकारण त्यसलाई जितौँ। जो मान्छे अशिक्षित छ, अशिक्षित भन्नामा त मैले युनिभर्सिटीको क्वालिफिकेसन मात्रै भनिनँ, प्रदीप गेवालीजीसँग कति क्वालिफिकेसन छ, मुकुन्द नेउपाने कम्प्युटरसँग कति छ, त्यो हेरिँदैन। महत्त्वपूर्ण भने विजडम हो र नलेज हो। युनिभर्सिटीको बडे डिग्री लिने मान्छे पनि घिउलाटा जस्तै देखेका छौँ हामीले राजनीतिमा। यसको मतलब एकाडेमिक क्वालिफिकेसन पनि केही हो, सर्वस्व होइन। यो कुरालाई ख्याल गरौँ। ज्ञान सहितको, चेतना सहितको, क्षमता सहितको डिग्री भएका मान्छेलाई काठमाडौँले मन पराउँछ र काठमाडौँमा अलिकति यो राष्ट्रवादी आन्दोलनको पनि एक खालको तेज छ। र मलाई एउटा एडभान्टेज के छ भने मेरो क्षेत्र यस्तो छ, इलेक्सन कन्स्टिट्युएन्सी, जहाँ नेपाली कांग्रेसको सम्भावित उम्मेदवार भनिएको मान्छेलाई अहिले जानुभयो भने मेडिकल कलेजदेखि गोकर्णसम्म जाँदा बिचमा कतै रक्सी खाएर लम्पसार परेको, सडकमै सुतेको र शुद्र भाषामा भन्नुपर्दा सुतेर मुतेको पनि देख्नुहुन्छ। ती मान्छे अबको क्यान्डिडेट हुन्। अनि नेकपा एमालेको उम्मेदवार त तपाईँले देखिरहनु भएको छ, उहाँ व्यापारमा लाग्नु भएको छ, मालामाल हुनुभएको छ, व्यापारी भइदिनु भयो, बा भनेर आरती उतारेर निकै ठुलो लाभ लिनुभयो। त्यसकारण उहाँलाई पनि जनताले पत्यार गरेका छैनन्। दुई कारणले रहेछ। एउटा क्वालिफिकेसन पनि कम, उहाँ पहिला भित्ता सित्ता लेख्ने यताउता सांस्कृतिक आन्दोलनमा लागेको होइन। हाम्रो मणि थापाजी जस्तै व्यक्तित्व हुनुहुँदो रहेछ उहाँ होइन। राजनीतिक बाल मतलब छैन उहाँलाई, गानासाना गाएर आएको, कलाकारलाई त सम्मान गर्नुपर्छ, भित्ती पेन्टिङ गरेर आएको व्यक्ति हुनुहुँदो रहेछ। त्यसकारण त्यो ठाउँमा मेरो उम्मेदवारी भयो भने मलाई न्युट्रल मास, अहिले तपाईँलाई थाहा छ अराजनीतिक मास, अराजनीतिक भोटर्स पनि वात्तै बढेको हुनाले म आशा गर्छु कि यदि मलाई पार्टीले भर पत्यार गरेर त्यहाँ टिकट दियो भने, अब गठबन्धन भयो भने हामीले नेपाली कांग्रेसलाई त्यहाँ भन्न सक्छौँ, अथवा एमालेसँग गठबन्धन भयो भने पनि तपाईँको उम्मेदवार पोस्टपोन गर्नुहोस्, यसपटक पुण्य गौतमलाई चान्स दिनुहोस् भनेर पिपुलले भन्न सक्ने स्थिति छ। यति दाबीका साथ भन्छु। तपाईँमा आयो नेता हुने लाग्छ, नेता भएपछि पिपुलले साथ दिँदैनन् भन्ने कुरा त कसैले पनि भन्दैन पुण्यजी। स्वाभाविक रूपमा गर्वका साथ हारौँला जितौँला डजन्ट म्याटर। अब्राहम लिङ्कन पनि 9 चोटि विभिन्न पदमा हारेर पछि राष्ट्रपति हुनुभयो। स्वाभाविक रूपमा जुन आत्मविश्वासका साथ तपाईँले आफ्नो विचार र धारणाहरू प्रस्तुत गर्नुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ पुण्यजी। नयाँ राजनीतिक पार्टी र जिम्मेवारी पनि तपाईँलाई प्राप्त छ, यसमा तपाईँ काबिल बन्नुहोला। तपाईलाई धेरै धेरै शुभकामना छ। समय दिनुभयो, महत्त्वपूर्ण संवाद र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईहरुको मिडियालाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
र मलाई 14 वर्ष अगाडि एबी न्युजमा दिएको टेलिभिजन त्यो इन्टरभ्यू जस्तै आओस् भनेर चाहना गर्नेहरूलाई भन्छु, तपाईँको मिडियामा आएको यो इन्टरभ्यू यदि तपाईँले हेर्नु हो भने त्योभन्दा 3 गुणा स्तरीय इन्टरभ्यू आयो है, हेर्नु होला। थ्याङ्क यू सो मच।